आउँदै हुनुहुन्छ हैन कस्तो छ यसको बारेमा कस्तो लाग्दै छ हैन म त पहिला पहिलाको वर्षमा पनि भिजिट गर्थे तर स्पेशली आज चाहिँ हाम्रो डिजिकमको वार्षिक उत्सव 20औं वार्षिक उत्सव र स्पेशली यो डिजिकममा चाहिँ हामी आबद्ध छौं दीपकजी र म एज अ ब्रान्ड एम्बेसडर त्यस हिसाबले पनि आज छौं तर मलाई क्यान इन्फोटेकको बारेमा धेरै थाहा छ अनि हजुरले अब कुनै प्रोडक्टहरु त लिइसक्नु भएको छैन होला हैन के लिने लिने तयारीमा छु अब घुम्ने बाकी छ एकदमै रमाइलो लाग्छ र घुम्ने बाकी छ लिन्छ होला सायद केही न केही त ए हजुर अनि ग्याजेट्सहरु चाहिँ कुन चलाउनुहुन्छ ग्याजेट्समा म खासै अब यो मोबाइल यही बोक्छु एप्पल को अनि त्यसपछि आइप्याड छ त्यो घरमै राख्छु त्यो घरमै हुन्छ प्राय आफुलाई चाहिने सामानहरुको अलि सबै मोबाइलमै केन्द्रित भइसक्यो हैन त्यसकारणले गर्दा सबै वेबसाइटहरु मोबाइलमै केन्द्रित भइसक्यो त्यस हिसाबले पनि मोबाइल चाहिँ एकदमै धेरै युज हुन्छ ह्याङ भएर कहिलेकाहीँ त फोनै उठाउन मिल्दैन त्यति ह्याङ हुन्छ हजुर अनि सोशल मिडिया चाहिँ अलि बढी कुन चाहिँ युज गर्नुहुन्छ obviously फेसबुक नै हो हजुर हजुर फेसबुक नै हो हैन तर आजकल चाहिँ अब एज अ प्रोड्युसर भएको हिसाबले एज अ मेकर भएको हिसाबले चाहिँ आजकल चाहिँ युट्युब अझै धेरै हेरिन्छ फिल्महरु अनि त्यसपछि हाम्रो बारेको न्यूजहरु अनि अरूहरुको न्यूजहरु यहाँहरुको न्यूजहरु सबै हेर्ने गरिन्छ किनभने न्यूज परिपूर्ति गर्ने माध्यम न्यूज पोर्टल चाहिँ प्राय सबै हेर्छु हजुर हस् धन्यवाद हामीलाई धेरै समय दिनुभयो थ्यांक यू सर